मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने यास्वते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तो मांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्म्यते पुरुषधर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। जीवात्मा का विविध अवस्थाहरू वर्णन गरिए। जागृत स्वप्न अवस्थाको सृष्टि जीवात्माले गर्छ कि परमात्माले गर्छ भन्दा जीवात्माले होइन परमात्माले भन्ने बताइयो। त्यहाँदेखि सुषुप्तिको आश्रय परमात्मालाई तीनलाई बताए पनि नाडी अनि पुरीतत्व ब्रह्मलाई सुषुप्तिको आधार रूपले बताए पनि यहाँ तीनवटालाई प्रासाद खट्वा पर्यङ्क न्यायले समुच्चय मानियो। साक्षात बिस्तरमा जस्तै ब्रह्मको साथमा सम्बन्ध जीवात्माको हुन्छ। साक्षात आधार सुसुप्तिको परमात्मा नै परब्रह्म हुन् भन्ने यो बताइयो। और मूर्छालाई आधा मरण बताइयो जस्तै हो बताइयो। अनि अब आयो परमात्माका गुणहरूको वर्णन गरिन्छ। उभयलिङ्गाधिकरण परमात्माको प्राप्तिको लागि त्वरा इच्छा उत्पन्न गर्नको लागि परब्रह्म परमात्माका कल्याण गुणहरूको वर्णन गरिँदैछ। यो 15 सूत्रको अधिकरण छ। न स्थानतो विपरस्य उभयलिङ्गम सर्वत्र हि। जीवात्मा को सर्वत्र अन्वय छ। ओ परब्रह्मको सर्वत्र अन्वय छ। सबै अवस्थामा पनि परब्रह्म परमात्मा अन्तर्यामी भएर रहन्छन्। जागृत स्वप्न सुषुप्ति अन्य विभिन्न अवस्था सबै अवस्थामा परमात्मा अन्तर्यामीले रहने भएको हुनाले जसरी जीवात्मामा ती दोषहरूको सम्बन्ध प्राप्त हुन्छ त्यस्तै सम्बन्ध हुन्छ त्यस्तै प्रकारले परमात्मा पनि उसको साथमा रहेको हुनाले ती दोषहरूको सम्बन्ध परमात्मा पनि प्राप्त हुन्छ होला भन्ने शङ्का गरिन्छ। त्यसको उत्तर बताइन्छ। न स्थानतो विपरस्य। जीवात्माको साथमा सदा स्थित भए पनि भित्र रहे तापनि परस्य परब्रह्मलाई त्यो दोषहरूको सम्बन्ध हुँदैन। किनकि सर्वत्र श्रुतिस्मृतिहरूमा परमात्मालाई उभयलिङ्ग बताइएको छ। उभयलिङ्ग भनेको तात्पर्य हुन्छ यी सबै दोषले रहित र कल्याण गुणका आश्रय। तो जागरादिषु सततस्सु अवस्थासु अन्तर्यामित्व स्थितेरपि जागृत स्वप्न सुसुप्ति इत्यादि जो अवस्था हुन् जीवात्माका तिनै अवस्थाहरूमा चार अवस्था भने चार अवस्थामा अवस्थासु अन्तर्यामित्वेन
जीवात्माहरूको अन्तर्यामी बनेर स्थितै रवि परमात्माको स्थिति भए तापनि परमात्मा रहे तापनि परस्य ब्रह्मणो न कश्चन दोष परब्रह्मलाई कुनै प्रकारको दोषको सम्बन्ध हुँदैन, दोषले स्पर्श गर्दैन। किन भन्दा यता किनभने हि लेखेको थिएँ, हि माने किनभने सर्वत्र, सर्वत्र भनेको श्रुति स्मृति सबै शास्त्रहरू हुन्। श्रुति स्मृति सो श्रुति र स्मृतिहरूमा परमात्मालाई यसरी बताए, उभयलिङ्ग बताएछ। नियस्त निखिल दोष सम्बन्धत्व समस्त कल्याण गुणाकारत्व, समस्त दोषको सम्बन्धले रहित रहनु, निरस्त छन् सम्पूर्ण दोषहरूको सम्बन्ध जसमा निवृत्त छन्, समस्त दोषको सम्बन्ध जसमा तथा समस्त कल्याण गुणाकारत्व, सबै जो कल्याण गुण भने मङ्गल गुण हुन्, ती मङ्गल गुणका आकार खानी हुनु रूप दुई प्रकारका गुण भए। एक त दोष समस्त दोष राहित्य, दोषको सम्बन्धले रहित, और कल्याण गुण का आश्रय हुनु, ये आकार रूप उभय लिङ्ग, यसलाई उभय लिङ्ग भन्छन्। उभय ब्रह्म का के छन् लक्षण छन् दुई प्रकारका, लिङ्ग माने चिन्ह, चिन्ह माने लक्ष्य, दुई प्रकार। यी कस्ता छन् त परमात्माको साथमा भन्दा जस्तै राजाका छत्र र चमर असाधारण चिन्ह हुन्छन्, त्यस्तै प्रकारले जगत स्वामी जगतपति परमात्माका पनि यो असाधारण चिन्ह हुन्, उभयलिङ्ग, समस्त दोष रहित हुनु, कल्याण गुणको आकार हुनु। यो परमात्माका साथ सदा रहन्छन्, परमात्माकै असाधारण चिन्ह हुन्। उभयलिङ्गम परब्रह्म सुतम, समस्त श्रुति स्मृतिहरूमा निखिल निखिल निरस्त निखिल दोष सम्बन्धत्व, निरस्त निखिल दोष सम्बन्धत्व, समस्त दोषहरूको सम्बन्ध निवृत्त हुनु र समस्त कल्याण गुणको आकार खानी हुनु रूप जो दुई प्रकारका परमात्माका लिङ्ग हुन्, चिन्ह हुन्। पर यस प्रकार दुई उभयलिङ्ग परब्रह्म सुतम, उभयलिङ्ग परमात्मा छ, दुई प्रकारको गुणले युक्त छ सदा भनेर ब्रह्मलाई श्रुति स्मृतिहरूमा सुनिएको छ। के हुन् ती भन्दा प्रमाण वचन देखाइँदैछ। अपहत पापमा सत्य सङ्कल्प, एक त यस आत्मा अपहत पापमा बिजरो विमृत्यु विश्वका अधिकृत अपिपास सत्य काम सत्य सङ्कल्प। पहिले 6 वचनद्वारा जो पहिले दोषहरूको निषेध गरियो, त्यस पछाडि फेरि विधानको फेरि निवृत्ति बताएर फेरि विधान, पाप रहित, जरा रहित, पाप सम्बन्ध रहित, जरा माने वृद्धावस्था रहित, अथवा बिजरो विमृत्यु मृत्यु रहित, विश्व का शोक रहित, विश्व का अजिगित्सा भोग रहित, अभिपास प्यास रहित। तो 6 गुण त निषेध रूपले निषेध बताइयो। अर्थात् पापमा त छ भने पाप सम्बन्ध छैन परमात्मामा, जरा छैन, यसलाई निषेध गरेर फेरि कसै सत्य काम सत्य सङ्कल्प विधि रूपले फेरि दुईलाई बतायो। तो यस प्रकारले अर्थात् पापत्व आदि गुण बताइए तथा निरवध्यम अर्थात् पाप सम्बन्ध आदि निवृत्ति बताइयो तथा निरवध्यम निरञ्जनम परमात्मालाई सबै दोष निषेध गरिछ। निरवध्यम निरञ्जनम इत्यादि बताइन्छ। परमात्माको निरवध्य दोष रहित छ परमात्मा, और निरवय छ, निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम। मुण्डको परिषद भनिन्छ निष्कलम भनेको अवयव रहित, कला भन्छन् अवयव, निष्कलम निष्क्रियम क्रिया रहित, शान्तम उर्मी सटका रहित, निष्क्रियम
निष्कलम निष्क्रियम शांतम निरवध्यम अविद्या दोष रहित निरञ्जनम प्रकृति सम्बन्ध रहित यसरी परमात्मालाई सबै प्रकारको दोषदेखि निवृत्त गरी सफल प्राप्त भनेर निरवध्यम निषेध गरियो। और निषेध गरेर सत्य काम सत्य संकल्प बताइयो, गुणहरू तथा अरू पनि बताइँदैछ। समस्त या सर्वज्ञ सर्वविद जो परमात्मा सामान्य रूपले पनि सबै जान्दछ, विशेष रूपले पनि सबै जान्दछन्। सामान्य और विशेष ज्ञान का आश्रय बताइयो, कल्याण गुण का आश्रय तथा अब स्मृति हो, स्मृतिहरूमा बनाइन्छ। समस्त कल्याण गुणात्मक असौ असौ परमात्मा समस्त कल्याण गुणात्मक हो, समस्त कल्याण गुण का आश्रय छन्। जति जति कल्याण गुण हुन्, मंगल गुण उसका। त्यस पछाडि फेरि अर्को पनि बताइँदैछ यसै विष्णु पुराणमा। यो समस्त कल्याण यो विष्णु पुराणको, अर्को पनि विष्णु पुराणको बताइन्छ। परः पराणाम सकलाले यत्र क्लेशादय सन्ति परावरे से। परः पराणाम जो पर भन्दा पर जो अन्य सामान्य चेतनदेखि पर भए ब्रह्मरुद्र आदि, और तिनी भन्दा पनि पर पराणाम पराणाम पर सकलाले यत्र क्लेशादय सन्ति, जहाँ क्लेश आदि जसमा कुनै पनि छैनन्। क्लेशादय सन्ति परावर, क्लेश कर्म विपाक इत्यादि बताइएछ योगहरूमा। त्यस्ता जो छन् यिनी कुनै पनि परमात्मा छैनन्। सकलाने यत्र क्लेशादय सन्ति परावरे से, पर जो हुन् उनी पनि जो जसदेखि अवर छन्। पर देवताहरू जो ब्रह्मादिक हुन्, अन्नभन्दा पर भएका तिनी पनि अवर ओरै छन्, सानै छन्। यस प्रकारको यस परमात्मामा कुनै प्रकारका क्लेशहरू छैनन् भनेर बताइयो। इत्यादि सु सदा यिनी दोषहरू कुनै पनि छैन, क्लेश आदि क्लेश कर्म विपाक इत्यादि जो हुन् कुनै प्रकारका पनि छैनन् परमात्मामा। इस प्रकार उभयलिङ्ग बताइयो। समस्त गुणको आकार, समस्त दोषले रहित मङ्गल गुणको आश्रय, यो दुईटा हुन्। यसलाई रामानुज स्वामीले अर्को वाक्य भन्नुहुन्छ, अखिल हे प्रत्यनिक कल्याणकै तान भनेर बताउनुहुन्छ। कल्याण का एकमात्र आश्रय, कल्याण गुण का एकमात्र आश्रय, समस्त हे गुण का प्रतिभट, प्रतिभट विरोधी, जो विरोधी हुन्छ उसका सामना त्यही दोषहरू रहन सक्दैन। जस्तै अन्धकारको प्रतिनिक हुन्छ सूर्य, तो सूर्यका साथमा वो सामने अन्धकार रहन सक्दैन। त्यस्तै प्रकारले समस्त दोषका प्रतिनिक विरोधी स्वरूप परमात्मा भएको हुनाले उहाँमा कुनै प्रकारको पनि दोषको सम्बन्ध हुँदैन। और समस्त कल्याण गुणका जो कल्याण गुण हो उसका आश्रय। तो उभयलिङ्ग परमात्मालाई श्रुति स्मृतिमा बताएछ। अतः सर्वत्र जीवात्माका साथमा अन्तर्यामीले रहँदा पनि जीवात्मामा सम्बन्ध हुन्छ, परमात्मामा तिनी कसैको पनि सम्बन्ध हुँदैन दोषहरूको। यही बताए न स्थान तोपी परस्य उभयलिङ्गम सर्वत्रै, सबै अवस्थामा, जागर आदि अवस्थामा तथा जहाँ पनि जीवात्मा हुन्छ सबै अवस्थामा जीवात्माको अन्तर्यामी भएर रहे तापनि परस्य परब्रह्ममा परब्रह्मको दोषहरूको सम्बन्ध छैन। किन? सर्वत्र उभयलिङ्गम, श्रुति स्मृति सबैमा परमात्मालाई उभयलिङ्ग बताएछ। यसकारण दोषका प्रतिनिक विरोधी भएको हुनाले दोषको सम्बन्ध हुन सक्दैन। केवल जहाँ रहे पनि भगवान कल्याण गुणकै आश्रय रहनुहुन्छ, दोषहरूको सम्बन्ध हुँदैन। यो बताइयो। सर्वत्र उभयलिङ्गम भनेको हि भने किन भने हेतु देखाइदिन्छ। सर्वत्र भनेको श्रुति स्मृति सबैमा परमात्मा उभयलिङ्ग वर्णन गरिएको छ। उभयलिङ्गको पहिले नै बताइहाल्यो। निरस्त निखिल दोष सम्बन्धत्व समस्त कल्याण गुणाकारत्व, यो हो उभयलिङ्ग। दुवै परमात्माका प्रकार लक्षण सदा रहन्छन् नि हो। यस कारणले कुनै प्रकारको दोष सम्बन्ध परमात्मामा हुँदैन। जीवात्माका साथ सर्वत्र रहँदा पनि जीवात्मामा हुन्छ। जीवात्मामा कर्मको अनुसार हुन्छ। कर्मले शरीर प्राप्ति भएको हुनाले त्यसमा दोषको सम्बन्ध हुन्छ। परमात्मामा त्यस प्रकारको हुँदैन दोषको सम्बन्ध। अब शङ्का अगाडि गर्दैछ। फेरि
भेदात इच्छे न प्रत्येकम अतद्वचनात् जीवमा पनि स्वतः अपद पापत्व आदि धर्म छन् बताइएछ प्रजापति वाक्यमा। तो जीव से स्वतः अपहत पापनोपि जीवको स्वरूप स्वाभाविक रूपले अपहत पापमा छ। पाप सम्बन्ध नभएको जो बताइयो त्यो जीवात्माको पनि छ, परन्तु शरीर सम्बन्धित अवस्था भेदात शरीरको सम्बन्ध उसमा, तो शरीरको सम्बन्धी पनि छ ऊ, शरीरको सम्बन्धी पनि छ। शरीर सम्बन्ध उसका साथ हुन्छ, यस कारणले शरीरको सम्बन्धी भयो। तो शरीर सम्बन्धित्व शरीरका साथमा सम्बन्ध अनुरूप जो शरीर सम्बन्धित्व हो त्यस अवस्थाको भेदले स्वयं स्वरूपत ऊ सदा अपहत पापमा त स्वतः छ, परन्तु शरीरको सम्बन्धीमा छ। यस कारणले शरीरको सम्बन्धी हुनुरूप जो अवस्था भेद हो त्यसले गर्दा त्यसमा दोषको सम्बन्ध हुन्छ। यथा दोष सम्बन्ध त्यस्तै प्रकारले परमात्मा पनि शरीरका सम्बन्धी छन्, किनकि बताइँदैछ तथा परस्यापि यस्य पृथ्वी शरीरम यस्य आत्मा शरीरम इत्यादि बताएछ। त आत्मा पृथ्वी यिनी सब शरीर हुन् परमात्माका। इस प्रकारले शरीरका सम्बन्ध शरीरको सम्बन्ध परमात्मा पनि भयो, परमात्मामा पनि। यस्य पृथ्वी शरीरम इत्यादि शरीर सम्बन्धित्वात् दोष शरीरको सम्बन्धी भएको हुनाले परमात्मामा दोष हुन सक्छ, प्राप्त हुन्छ भनियो। उदाहरण दियो जसरी जीवात्मा स्वरूपत स्वाभाविक रूपले अपहत पापमा छ, शुद्ध छ, तथापि शरीरको सम्बन्धी भएको कारणले सम्बन्धी हुनु जो अवस्था भेद हो त्यस अवस्थाले जसरी दोषको सम्बन्ध जीवात्मामा छ, ऊ दोषी भन्दछ, दोष गर्दा दुःख आदि भोग्दछ, त्यस्तै प्रकारले परब्रह्मको पनि यस्य पृथ्वी शरीर इत्यादि रूपले सबै तत्त्वहरूलाई जीवात्मा परमात्माका शरीर बताइयो। यसकारणले शरीर सम्बन्धी परमात्मा पनि भए, पृथ्वी आदि शरीर भए, त्यसका सम्बन्धी परमात्मा पनि भए। यसकारणले शरीर सम्बन्धी भएको हुनाले दोष प्राप्त हुन्छ। इति चेत यदि शङ्का गर्छन् भने कसैले वेदव्यास सिद्धान्त जो वेदव्यास हुनुहुन्छ भने भन्छ न यो शङ्का ठिक छैन, दोष सम्बन्ध परमात्मामा हुँदैन। किन भनेपछि जसलाई शरीर बताएछ त्यस बेला प्रत्येक पर्यायमा परमात्मालाई निर्दोष बताइएको छ। यस्य पृथ्वी शरीर इत्यादिषु प्रतिपर्यायम प्रत्येक पर्याय छ नि, पृथ्वीलाई शरीर बतायो, आत्मालाई शरीर बतायो, जललाई बतायो, अनि आकाशलाई बतायो, सबैलाई परमात्माको शरीर बताएछ। यो प्रत्येक पर्याय भए भिन्न भिन्न रूपले परमात्माको शरीर बताए। यो पनि शरीर हो, यो पनि शरीर हो भनेर त्यो शरीरका पर्यायहरू धेरै बताएछन्। तो यस प्रकारले प्रतिपर्याय प्रत्येक जसलाई यसो शरीर बताएछ त्यो प्रत्येक पर्यायमा के हुन्छ, स त आत्मा अन्तर्यामी अमृत, त्यही तिम्रा अन्तर्यामी आत्मा हुन् भनेर बताइन्छ। यहाँ प्रश्न चलेको थियो यो याज्ञवल्क्य प्रति जनक राजाको सभामा कि अन्तर्यामी न ब्रुही भनेर सोधिएको थियो। त्यसमा याज्ञवल्क्यले अन्तर्यामी परमात्माको वर्णन गर्दा या आत्मनितिष्ठन् आत्मनो अन्तर यमात्मा नवेदयस्य आत्मा शरीरम या आत्मानम अन्तरो यमयति स त आत्मा अन्तर्यामी अमृतः। फिर यस्य यह पृथिव्यां तिष्ठन् पृथिव्यान्तर यस्य पृथ्वी शरीरम या आत्मानम या पृथिव्यां अन्तरो यमयति स त आत्मा अन्तर्यामी अमृतः। जो पृथ्वीमा रहन्छन्, पृथ्वीमा रहँदै पृथ्वीका भित्र निवास गर्छन् रहेर यसै पृथ्वी शरीरम जसको यो पृथ्वी शरीर हो, जसलाई पृथ्वीले जान्दिनन् कि मेरो भित्र परमात्मा छन् भनेर, यम पृथ्वी नवेद यसै पृथ्वी शरीरम जुन परमात्माको पृथ्वी शरीर हुन्, त्यो पृथ्वी शरीरवाला जो हुन् सबैको शरीर हो तिम्रा अन्तर्यामी आत्मा पनि हुन् भनेर त्यो प्रश्नकर्तासित भन्नुहुन्छ।
यस्य पृथ्वी शरीरम या आत्मा या पृथ्वी अन्तरोयमै थिए जो पृथ्वीको भित्र रहेर शासन गर्दछन् नियमन गर्दछन्। यस्ता सबैको भित्र रहेर नियमन गर्ने भएका जो परमात्मा हुन् तिनी तिम्रा अन्तर्यामी अमृत रूप बतायो। सबैमा अमृत भनिन्छ, परम भोग्य दोष रहित तिम्रा अन्तर्यामी आत्मा यस्ता प्रकारका छन्। अन्तर्यामी अमृत सत्य अन्तर्यामी अमृत जो पृथ्वीको भित्र रहेर पृथ्वीको शासन गर्छन् तिनै तिम्रो अन्तर्यामी परम भोग्य रूप दोष रहित अन्तर्यामी आत्मा हुन् भनेर प्रत्येकमा जसलाई जसलाई शरीर बताएछ पृथ्वीदेखि लिएर सबै तत्त्वलाई वर्णन गरेर अन्तिममा जीवात्मालाई पनि बताएछ शरीर। तो प्रत्येक पर्याय जसलाई जसलाई शरीर बतायो प्रत्येक भने सत्य अन्तर्यामी आत्मा अमृत ती तिम्रा अन्तर्यामी परम अमृत रूप परम शुद्ध रूप भोग्य रूप आत्मा हुन् भनेर प्रत्येकमा उसलाई सत्य आत्मा अन्तर्यामी त भनिराखेको छ। एउटा एउटा उदाहरण दिँदै फेरि अन्तिममा उपसंहार गर्दा जो सबका भित्र रहेका छन् शासन गर्दछन् अनि तिनी नै तिम्रो अन्तर्यामी परम भोग्य दोष रहित आत्मा हुन् भनेर प्रत्येक पर्यायमा जसलाई जसलाई शरीर बताइएको छ जसको जसको शासन गर्ने भनेर फेरि हो त्यसका भित्र रहे त्यसलाई शासन गर्नेवाला तिम्रा पनि अन्तर्यामी आत्मा हुन् जो परम भोग्य रूप छन् भनेर सबैमा अमृत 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 भनेर अन्तर्यामी आत्मालाई अमृत स्वरूप दोष रहित मरणादि दोष रहित परम भोग्य तो प्रत्येकमा निर्दोष बताएको हुनाले ये बताएछ भेदादि चेन्न प्रत्येकमा अतत वचनात् प्रत्येकमा अतत वचनात् माने दोष रहित तत्व बताएको हुनाले सबैमा दोषको निषेध गरेको छ। प्रत्येक पर्यायमा सत्य आत्मा अन्तर्यामी सत्य जसलाई जसलाई परमात्माका शरीर रूपले बताएछ प्रत्येकमा यो वाक्य आएको छ कि त्यसलाई नियमन गर्नेवाला त्यसको भित्र रहनेवाला त्यस तत्त्वदेखि ज्ञात भएबाट ज्ञात नभएका यस्ता स त अन्तर्यामी अमृत प्रत्येक पर्यायमा प्रत्येक शरीरलाई वर्णन गर्दा परमात्मालाई परम भोग्य निर्दोष बताएको छ। त्यस निर्दोष बताएको हुनाले शरीर सम्बन्धी भएर दोषको सम्बन्ध आउँदैन परमात्मामा किनकि जहाँ जसलाई जसलाई शरीर बताएछ प्रत्येकमा दोषको निषेध गर्दै गरेको छ परमात्माका प्रति। अपि च एवं एक शाखावालाले त के बताएछ भने एकै शरीरमा रहेर पनि एउटालाई दोषको सम्बन्ध परमात्मालाई दोषको सम्बन्ध छैन भनेर एक शाखावाला त स्पष्ट रूपले और परमात्मालाई निर्दोष बताइएछ। अर्को हेतु दिइएछ अभिच भनेको अरू पनि परमात्मामा दोषको सम्बन्ध नहुने हेतु छन् भनेर अभिच भनेर अभिच अर्थमा अरू पनि भन्ने अर्थमा हो अरू पनि छन् प्रमाण। अपि च एक एवं एके एकस्मिन् शरीरे अवस्थितयोर जीवपरयोर विशेष उक्तः एक शरीरमा विद्यमान भएका जीवात्मा र परमात्माको जो विशेषता हो त्यसलाई बताएछ एक शाखामा के भनिन्छ भन्दा एवं जो विशेषता माने भेद बताइएको छ दुवैको मध्यमा जीवपरयोर विशेष उक्त जीव परमात्मा विशेषता बतायो के बताएछ भन्दा एवं यस प्रकारले एके माने एक शाखा वाले जो मुंडक शाखा वाला हुन् एके स्वशब्देन अधीयते स्वशब्देन माने साक्षात श्रुतिको वाक्यबाट स्पष्ट रूपले भनिएको छ कि परमात्मा दोषको सम्बन्ध छैन भनेर स्वशब्देन उपनिषदको वाक्यद्वारा नै शाखा उस वाक्यको साक्षात भनिएको साक्षात शब्दद्वारा द्वा सुपर्णा भनेर द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस जो जाते तयोरन्या पिप्पलम स्वाद्वस्ति अनश्नन्यो अभिषाकसेति दाव सुपर्णा सयुजा सखा एक वृक्ष शरीरलाई एक वृक्ष रूप बताएर शरीर रूपी एक वृक्षमा दुईटा सुन्दर पंख भएका पक्षी छन् भन्छ। द्वा सुपर्ण सुन्दर पर्ण भएका सुन्दर पंखवाला पर्णवाला सुन्दर पंखवाला दुई पक्षी छन् रे एक रुखमा भन्छ शरीर रूपी एक वृक्षमा द्वा सुपर्ण सयुजा सखाए समानम वृक्ष रूपले रूपक बनाएछ
एक वृक्षमा दुवै परिषद जाते आश्रय लिएर बसेका छन्। तयोरन्य ती दुईमा एउटाले जीवात्माले, त्यो दुईटा पक्षी छन्, एउटा पक्षीले भन्छ त पक्षी रूपले परमात्मा र जीवात्मा र परमात्मा यहाँ बताएको छ। त तयोरन्य पिप्पलौ स्वादुवती, ती दुई मध्येमा अन्य जो छ जीवात्मा रूपी पक्ष हो त्यसले स्वादु पिप्पलमा त्यो शरीर रूपी जो वृक्ष हो त्यसका मिठा फल, पिपलका फल मिठा हुन्छन्। त्यस्ता स्वादु पिपलका मिठा फल अति, स्वादु पिप्पलमा अति स्वादु पिप्पल हुन्छ। यहाँ शरीरले रुखले शरीरलाई बताएको हो, त शरीरले गरेका कर्मका फल रूपी जो हुन् कर्मफल, ती फललाई एउटाले अनुभव गर्छ त्यसमा बसेर। अनश्रन अन्य जो पक्षी हो त्यसले अनश्रन त्यो फल नखाएको छ त, त्यसलाई अनुभव नगरेको छ त। अभिचाकसी ती देदीप्यमान छ, खूब प्रकाशमान छ मैंने बताइयो। तो यहाँ के बताया कि एकै साथ रहेर पनि यहाँ स्पष्ट रूपले बताएको छ एउटामा दोषको सम्बन्ध छ एउटा छैन। तो जीवात्माका साथमा रहेर पनि परमात्मामा दोषको सम्बन्ध छैन, जीवात्मामा छ। यसै श्रुतिलाई व्याख्या गर्दै भागवतमा भनेछ, यस्तै शब्दमा बताएछ वहाँ पनि। सुपर्णावेतौ भगवान कृष्णले उद्धवप्रति भन्नुहुन्छ 11 स्कन्धमा, सुपर्णावेतौ सयुजौ सखायौ समानं वृक्षं परिषज्जुजाते एकस्तयो खादति पिप्पलान्नम अन्यो निरन्नोपि बलेन भूयान्। सुपर्णावेतौ द्वा सुपर्णा तो वैदिक हो प्रयोग, औ 8 को 8 आगम भएछ विभक्तिको 8 तो गरिएछ, यसका द्वा भनेछ। दौ सुपर्ण हुन्छ लोकमा, सुपर्णौ यहाँ द्वा सुपर्णा सयुजा, सयुजमा सयुजा छ। सबै जो विभक्तिलाई और विभक्तिलाई 8 आगम गरेर द्वा सुपर्णा सयुजा सखाया, सखाया हुन्छ सखाया छ। वहाँ के छ भागवतमा भन्दा सुपर्णौ एतौ सयुजौ सखायौ यदृच्छयैतौ यदृच्छया एतौ कृत नीडौ च वृक्षे। यस वृक्षमा नीड बसाएर घोसलो जस्तो, त्यस्तै के हो यो नीड भन्दा हृदय रूपी नीड छ, गुण। त्यसमा दुईटा पक्षी छन्। एकस्तयो खादति पिप्पलान्नम, त्यो दुईटा पक्षीमा एउटाले पिप्पलको जो भोग्य वस्तु हो फल हो त्यसलाई खादति खान्छ। एकस्तयो खादति पिप्पलाम अन्यो निरण्येन बलेन भूयात्, अन्य निरण्योपि बलेन भूयात्। अन्य जो पक्षी हो अन्यो निरण्योपि, अन्य जो पक्षी हो निरन्न त्यो फललाई नखाएको छ त पनि मलाई छ बलवान छ अरे, प्रबल छ, प्रकाशमान छ भन्ने बताएछ। तो यहाँ के बतायो साथै रहेर पनि परमात्मालाई त्यो दोष सम्बन्ध छैन। किन भन्दा परमात्मा द्रष्टा भएर बसेका छन्। जीवात्मा त्यो शरीरमा भएको, शरीरले गर्छ कर्म, त्यसको फल भोग्छ, जसले गर्दा एउटाको ज्ञान हराउँछ, एउटाको प्रकाश बनिरहन्छ। एकस्तयो खादति पिप्पलान्नम अन्यो निरण्यो बलेन भूयात् भने यसरी बताएछ। तो अपिचैवम एके माने एक साथ भएर पनि एक शाखावालाले जीवात्मा बिल्कुल शुद्ध छ भनेर बताएछ। एकस्मिन् शरीरे अवस्थित जीव परयोर यो विशेष उक्त। एउटै शरीरमा विराजमान भएका जीवात्मा र परमात्मा रूपी पक्षीको जो भेद छ त्यो यहाँ सूत्रले संकेत गर्दैछ। एवं एके स्वशब्देन धीयते, यस विषयलाई
कि एउटामा सम्बन्ध छ अर्कामा छैन त्यसको भन्नेलाई सो शब्देन साक्षात श्रुतिमा शब्दद्वारा नै बताएछ। किनकि यो पिप्पलम स्वादुवत्ति अनसन भनेर बताएछ शब्दद्वारा। तयोरन्य पिप्पलम स्वादुवत्ति अनसन्यो अभिचागस्यति। यस कारणले जीवात्माका साथमा रहेर परमात्मामा शरीर सम्बन्धी भएर दोषको सम्बन्ध हुँदैन। किनकि पहिले त निषेध गरे सबैमा भन्यो। और अब के बनाइन्छ कि वहाँ त अमृत रूप भनेर दोष निषेध गरेको थियो। यहाँ सिधै भनिन्छ उसको त्यो दोष सम्बन्ध छैन, एउटामा छ भने एउटाले खान्छ त्यो फल, शरीरले गरेको कर्मको फल अनुभव गर्छ। यस कारणले उसको दोषको सम्बन्ध छ। अब परमात्माले यसलाई अनुभव गर्दैनन्। यस कारणले हो अभिचाक स्थिति बताइयो। अरूपवदेव हि तत्प्रधानत्वात्। अब मनुष्यादि शरीरमा परमात्मा रहेर मनुष्य शरीरवाला भए तापनि मनुष्य शरीरमा जीवात्मा छ, परमात्मामा भित्र अन्तर्यामीहरू विद्यमान छन्। त्यसबेला दुईटै मनुष्य शरीरवाला भए, मनुष्य शरीरका शरीरी भए, शरीरवाला। मनुष्यादि शरीरेषु मनुष्यादि शरीरहरूमा मनुष्य आदि भनेर अरू सबै आउँछ। देव मनुष्य पशु सबै त आउँछ आदि पदले। त मनुष्यादि शरीरहरूमा शरीरित्व शरीरभित्र रहेर शरीरवाला भए तापनि शरीरी भनेको शरीरवाला भए तापनि रूप रहित वस्तुवदेव वर्तते। जस्तै एउटा रूपवाला छ एउटा रूपवाला छैन साथै रहे भने त्यस्तै परमात्मा शरीरी भएर शरीरवाला भएर पनि रूपरहित जस्तो वस्तु जस्तै भएर विद्यमान छन् उसमा। त्यो तद्ब्रह्म, त्यो ब्रह्म रूपरहित वस्तुवदेव। रूपरहित भएको एउटा छ रूपवाला, अर्को रूपरहित छ। त शरीर बनेर पनि शरीरको रूपको उसको सम्बन्ध छैन, नबन्ध भएको हुनाले रूपरहित वस्तुवत रूपरहित वस्तु जस्तै भएर नै वर्तते तद्ब्रह्म। त्यो शरीरमा ब्रह्म रहन्छन्। कसरी भन्दा जीव नाम रूपयोरपि निर्वोढित्वेन प्रधानत्वात्। जीवात्माको नाम रूपको प्रापक हुन्छ, निर्वाह गर्नेवाला। जीवात्मालाई नाम रूप प्रदान गर्ने परमात्मा हो। नाम रूप हो निर्वोढित्र हो, निर्वाह गर्नेवाला भएको हुनाले प्रधान छन् हो। जीवात्माले त्यसको वहन गर्छ, परमात्माले उसलाई नाम रूपको वहन गराउँछन्, निर्वाहक हुन्छन्। जीव नाम रूपयोरपि जीवात्माको नाम र रूपलाई दुवैलाई पनि निर्वोढित्वेन निर्वाह गराउनेवाला। एउटा हुन्छ बोक्नेवाला, नाम रूपलाई स्वयं वहन गर्नेवाला, अर्को हुन्छ वहन गराउनेवाला। त परमात्माले उसलाई नाम रूपको वहन गराउँछन्। यो नाम यो रूप भनेर यस्ता प्रकारको सृष्टि गर्दा नाम रूपको वहन गराउँछन्। गराउने भएकोले प्रधान भए। जीवात्मा अप्रधान भयो, त्यो वहनै गर्नेवाला हो। परमात्मा निर्वाह गराउने नाम रूप प्रदान गर्ने भएको हुनाले प्रधान छन् हो, प्रधान रूपले छन्। प्रधानत्वात् भन्यो, तत्प्रधानत्वात्। निर्वाह गर्ने जीव र तयो प्रधानत्वात्, तत्प्रधानत्वात्। त जीव नाम रूपयोरपि जीवात्माको नाम रूप वहन गराउनलाई प्रधान भएको हुनाले के छ, परमात्मा त्यहाँ नाम रूप वहन गरेर जस्तै रूप भएको वस्तु अरूप जस्तै नाम रूपको प्रदान गरियो। प्रदान गर्ने भएको हुनाले वो नाम रूप उसलाई वहन गराउने भएको हुनाले शरीर सम्बन्धी भए पनि ती मुख्य भएको हुनाले वो अरूप जस्तै भए, रूप नभए जस्तै। नाम र रूपको वहन गराइयो, जीवात्मालाई प्रदान गरियो। त नाम जीवात्माहरूलाई जीव नाम रूप हो। जीवात्माको नाम र रूप दुवैको पनि निर्वोढित्वेन निर्वाह गराउने प्रदान गर्नेवाला हुनाले उनी प्रधान छन्। प्रधान भएर अनि के भयो त कि त्यसभित्र रहेर शरीरवाला भएर पनि त्यो रूपले रहित भएका जस्तै परमात्मा रहेका छन्। त्यसरी
किनकि तथाई श्रुतिले यस्तै भन्दछ, नाम रूप निर्वहिता ते यदन्तरा। परमात्मा नाम रूप को आकाश हो, नाम रूप निर्वहिता ते यदन्तरा तद ब्रह्म। आकाश शब्दले परमात्मा बताएछ। आसमन्तात काशते प्रकाशित आकाश भनेर आकाशो अवै नाम रूप निर्वहिता। आकाश शब्दले बताइने परमात्मा परब्रह्म नाम रूप का निर्वहिता, निर्वाह गराउने, प्रदान गर्ने, बह प्रापणे। नाम रूप जीवात्मालाई सबैलाई सृष्टि गर्दा वहन गराउनेवाला छन् र तेदन्तरा ती परमात्मा त्यसदेखि भिन्न छन्। ब्रह्म अलगै रहेर, अन्तरा माने अलगै भिन्न भिन्न रहेर नाम रूपको ते निर्वहिता, त्यो नाम रूपको को निर्वहिता निर्वाह गराउनेवाला छन् ब्रह्म। अन्तरा ऊ भिन्न, उसको सम्बन्ध छैन नाम रूपको भनेर बताइन्छ। यति नाम रूप हो अन्तरा माने अस्पृष्ट, नाम रूपले सम्बन्ध नभएको। नाम रूपको निर्वाह गराउँछन्, नाम रूपको आफूमा त्यसको स्पर्श छैन, मध्यवर्ती अरे नाम रूपको बीचमा छन्, उनलाई स्पर्श भएको छैन। अर्थ यसको अवश्यत्य छ, त्यस नाम रूपका वशीभूत छैनन्। अतः जीवात्मालाई नाम रूप माने शरीर, नाम भइहाल्यो। तो नाम रूपको निर्वाह गराउन प्रदान गर्ने भएर पनि उसका मध्यमा छन्, यता पनि छोइया छैन उता पनि छोइया छैन, स्पष्ट छन्, मध्यवर्ती। नाम रूपको सम्बन्ध दुईटैमा छैन, अर्थात् अवश्यत्य छ, त्यो शरीरको वस्तु छैनन्। नाम रूप प्रदान गर्छन्, उसको त्यो रूपको वशीभूत छैनन्, अर्थात् त्यसमा त्यो शरीरभित्र रहनाले जीवा शरीरी बनेको हुनाले, शरीरवाला बनेको हुनाले शरीरको वशीभूत छैनन्। परमात्मा ऊ त निर्वाह गराउनेवाला हुन्। अवश्यत्य त अस्पृष्ट मध्यवर्ती अवश्यत्य त नाम रूप र अन्तरा गएर छ, ते यदन्तरा भनेर त्यो नाम रूप त्यही भनेको। नाम र रूप दुवैको अन्तरा माने मध्यमा छन्, अर्थात् अस्पृष्ट छन्। नाम रूपको उसको सम्बन्ध भएर पनि नभएकै छ, किन भित्र छन्। हो नाम रूपको प्रदान गराउनेवाला छ, नाम रूपको सम्बन्ध गराउने जीवात्मालाई। यस कारणले उनी अवश्य शरीरको वशीभूत छैनन्। यस कारणले जो शङ्का गरिएको थियो कि शरीरको सम्बन्धी भएको हुनाले परमात्मालाई पनि दोषको सम्बन्ध हुनसक्छ जीवात्मा जस्तै भनेर, जीवात्मा त निर्वाह गराउनेवाला हुन्, जीवात्मा नाम रूप वहन गर्नेवाला हो। यस कारणले उसलाई त्यो दोष सम्बन्ध हुन्छ, परमात्मा त्यसभित्र रहेर पनि त्यसदेखि तटस्थ छन्। अब अर्को सूत्रले बताइँदैछ, प्रकाशवच्चावयर्थ्यात्। जसरी सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर यस वाक्यले परमात्मालाई सत्य ज्ञान स्वरूप बताइएको छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य स्वरूप सत्यमा निर्विकार और ज्ञान स्वरूप। यो वाक्य व्यर्थ नहोस् भन्नको लागि परमात्मालाई स्वयं प्रकाश ज्ञान रूप भनिन्छ। परमात्मालाई जब एक वाक्यले बताइन्छ सत्यम ज्ञान भनेर निर्विकार ज्ञान स्वरूप भनेर परमात्माले बतायो, यस कारणले त्यो वाक्य व्यर्थ नहोस् उसले भन्नको लागि के भन्छ, स्वप्रकाशतया स्वयं प्रकाश भएको हुनाले परब्रह्मलाई ज्ञान स्वरूप भनिन्छ। स्वयं प्रकाश भएको हुनाले उसलाई ज्ञान स्वरूप भनिन्छ। ज्ञानको मतलब ज्ञान स्वरूप छ ब्रह्म भनेर, यसले केवल ब्रह्मलाई ज्ञान स्वरूप बतायो। अब अरू वाक्य छन् फेरि त्यस्तै प्रकार तीन वाक्यहरू व्यर्थ नहुन् भन्नको लागि निरवध्यम निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम यो वाक्य तथा यह सर्वज्ञ सर्वविद परास्य शक्तिर विविधैव सूर्यते स्वाभाविक ज्ञानवाला क्रिया छ। यिनी वाक्यहरू पनि हजारौँ छन् परमात्मालाई दोषरहित बताउने र गुणाकार बताउने होला, गुणको खानी बताउने होला। यिनी वाक्य पनि व्यर्थ नहुन् भन्नको लागि परमात्मामा निर्दोषत्व कल्याण गुण आकारत्व पनि
परमात्मा स्वीकार गर्नुपर्छ। सत्यम ज्ञानवन्त ब्रह्मले परमात्मालाई निर्विकार ज्ञान स्वरूप बतायो। तो यो ब्रह्म नमान्यो भने व्यर्थ व्यर्थ यो वाक्य व्यर्थ जान्छ। यस कारणले यो वाक्यलाई व्यर्थ नगर्न सार्थक पार्नको लागि परब्रह्ममा जसरी स्वयं प्रकाश भएको हुनाले ज्ञान स्वरूप छन् ब्रह्म भनेर स्वरूपलाई ज्ञान स्वरूप बतायो। त्यस्तै प्रकारले अरू वाक्य छन् परब्रह्मलाई दोषरहित कल्याण गुणको आकार खानी बताउने वाला। तिनी वाक्य पनि यदि परमात्मामा कल्याण गुण दोषरहित राहित्य नमान्ने हो भने तिनी वाक्य व्यर्थ हुन्छन्। त तिनी वाक्यलाई व्यर्थ नहुनको लागि परमात्मामा यिनी पनि मान्नुपर्छ। कुन कुन भन्दा यहाँ सर्वज्ञ सर्ववेद सामान्य विशेष रूपले ज्ञानका आश्रय बतायो। सामान्य ज्ञान विशेष ज्ञानका आश्रय तथा अर्को श्रुति आयो यो त मुण्डको हो। अब श्वेताक्षर उपनिषदमा परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च अस्य मानिस परमात्माको पराशक्ति जो छ विविधैव श्रूयते अनेक प्रकारले श्रुतिहरूमा सुनिन्छ। श्रूयते त्यो स्वाभाविक छ। परमात्माको शक्ति स्वाभाविक छ, औपाधिक होइन, कुनै सम्बन्धले आएको होइन। जस्तै जलमा शैत्य छ, आगोको सम्बन्धले पोल्छ पानीले, त के हो त त्यो औपाधिक हो, जलको होइन स्वाभाविक। स्वाभाविक शीतलता हो, शैत्य हो। यस्तै प्रकारले यी सबै गुण हुन् परमात्माका, यिनी स्वाभाविक हुन्। स्वाभाविकी शक्ति स्वाभाविकी शक्ति जस्तो स्वाभाविक छ। अग्निको दाहकत्व जलको शैत्य जस्तै परमात्माका यी गुणहरू यो शक्ति पराशक्ति विविध प्रकारले सुनिने भएको पराशक्ति जो छ वो स्वाभाविक हो। ज्ञान बल क्रिया छ। ज्ञान बल क्रिया माने नियमन सामर्थ्य ऐश्वर्य यो भने स्वाभाविक हुन् इत्यादि। परशत हजारौं जो वाक्यहरू हुन्, सैकडौं वाक्य हुन्। ती वाक्यहरू अवैयर्थ्यात् व्यर्थ नहुनको लागि यी दुवै पनि मान्नुपर्छ। निरवध्यम कल्याण गुणाकरञ्च इति उभयलिङ्गमेव दोषरहित कल्याण गुणको आकार त्यही सदा परमात्मा रहने भएको हुनाले परमात्मामा कुनै प्रकारको दोषको सम्बन्ध हुँदैन, किनकि निरन्तर यो मान्नु पर्यो। सत्यम ज्ञानवन्त ब्रह्मले ज्ञान स्वरूप बताएछ, त्यो वाक्य व्यर्थ नहोस् भनेर परमात्माको ज्ञान स्वरूप स्वीकार गरियो। त्यस्तै प्रकारले निष्कलम निष्क्रियम शान्तम इत्यादिमा निर्दोष सत्व परमात्मा बतायो। अनेक प्रकार दोषहरू निवृत्त बतायो, रहित भयो र कल्याण गुणका आकार हुन्यो। यिनी यो परमात्मा नमान्ने हो भने यिनी वाक्यहरू व्यर्थ हुन्छन्। यस कारणले यी गुणहरू पनि दोषरहित भएर समस्त सब प्रकारका दोषरहित भएर अनन्त कल्याण गुणको आश्रय रूपी दुई प्रकारका जो परमात्माका लक्षण हुन् यसलाई उभयलिङ्ग भन्छन्। उभयलिङ्गम एवं परमात्मा उभयलिङ्ग छन्। ज्ञान स्वरूप भएर अनि निर्दोष कल्याण गुणका आकार परमात्मा छन्। अतएव परमात्मामा कुनै प्रकारको दोषको सम्बन्ध हुँदैन। जीवात्माको साथमा जागृत आदि अवस्था चारै अवस्थामा जीवात्मा भित्र रहे पनि पदार्थहरूमा रहे पनि दोषको शरीरवाला भनेर परमात्मामा दोषको सम्बन्ध हुँदैन निर्णय गरियो। अब जो अरूले भन्दछ नि परमात्मालाई त दोष छैन भन्छ, निरञ्जन निर्विकार निष्कलम निष्क्रियम शान्तिम निरवध्यम निरञ्जनम भनेर निर्गुणम इत्यादि बताइन्छ। अतः परमात्मा उभयलिङ्ग कसरी हुनसक्छ? उसलाई त गुणरहित बताएछ भनेर शङ्का गरिन्छ हो। र त्यसको समाधान गर्दै भन्नुहुन्छ आह च तन्मात्रम परब्रह्म केवल ज्ञान स्वरूप भएको हुनाले सत्यम ज्ञानवन्त ब्रह्मद्वारा केवल ज्ञान मात्र बताएको हुनाले उसमा अनेक गुणहरू छैनन् भनेर जो शङ्का गरेछन्। अब उसको समाधान गर्दै सूत्रकारले भन्नुहुन्छ आह च तन्मात्रम सत्यम ज्ञानम अनन्तम ब्रह्मले जीवात्मालाई केवल ज्ञान स्वरूप बताएको थियो, अरूलाई निषेध गरेको छैन। परमात्मा ज्ञान स्वरूप छन् भनेर यो बतायो, अरू गुण छैनन् भनेर कहाँबाट निषेध गर्यो? निषेध गरेको छैन। ज्ञान स्वरूपता मात्रमा परमात्मालाई परमात्माको ज्ञान स्वरूप मात्र बतायो। परमात्मा ज्ञान स्वरूप छ भनेर ज्ञान स्वरूप छन् भनेको हुनाले अरू गुण छैनन् भने त भने छैन, निषेध पनि गरे पो। परब्रह्म ज्ञान स्वरूप छन्, अरू गुणहरू छैनन् भनेर निषेध गरेको छैन। केवल परमात्माको स्वरूपलाई ज्ञान स्वरूप मात्र बताएछ। यसले नान्य निवारयति
अरू परमात्माका गुणहरूलाई त निषेध गर्दै छैन यसले। यस कारणले अविशेषात विरोधाभावात छ। जस्तै त्यो ज्ञान स्वरूप बताइयो त्यसलाई हामीले स्वीकार गऱ्यौँ, त्यस्तै प्रकारले जो अन्य गुण बताइएका छन् त्यसलाई पनि स्वीकार गर्नु, कोही विरोध पनि छैन, विशेषता पनि छैन। जस्तै त्यो वाक्यको अनुसार ज्ञान स्वरूप बताएको हुनाले ज्ञान स्वरूप स्वीकार गरियो ब्रह्मलाई, त्यस्तै प्रकारले अन्य गुण जति बताएका छन् त्यस्तै ज्ञान स्वरूप स्वीकार गरे जस्तै अनेक गुणले आश्रयको आश्रय कल्याण गुणको आश्रय हुनु यो पनि स्वीकार गर्नुपर्छ। किनकि जब ज्ञान स्वरूप स्वीकार गरियो त अरू किन भन्दा श्रुतिले बताएको हुनाले, सत्यम ज्ञान स्वरूप बताएको हुनाले ज्ञान मात्र स्वीकार गर्यो। त्यस्तै अरू गुणले अरू श्रुतिले परमात्मालाई दोषहरू निषेध गरेर अनेक कल्याण गुणहरू बताएछ। त अलि अनेक कल्याण गुणहरू बताएको हुन अविशेषा तुल्य रूपले जब ज्ञान स्वरूप बताएर ज्ञान स्वरूप स्वीकार गर्यो भने अनन्त गुणहरू बतायो त्यसलाई किन स्वीकार नगर्ने? यो वाक्यले त निषेध गरेको छैन अरूलाई। जब ज्ञान स्वरूप स्वीकार गरियो त्यस्तै प्रकार तुल्य न्यायले त्यस्तै प्रकारले त्यसैको समान भएको हुनाले अविशेषात्मा नै तत्तुल्य भएको हुनाले ज्ञान स्वरूप भनेको हुनाले ज्ञान स्वरूप मानियो, अन्यलाई निषेध गरेको छैन। त्यस्तै प्रकारले सर्वज्ञ सर्ववेद पराश्रय शक्ति विधेय सूर्यते भनेर जब परमात्मालाई बताएको हुनाले तुल्य रूपले परमात्माको म गुण गर्नुपर्छ, गुण स्वीकार गर्नुपर्छ। विरोधाभाव छ, कुनै अन्य वाक्यसित दोष विरोध पनि छैन। परमात्मामा ती गुणहरू श्रुतिले बताएका गुणहरू स्वीकार गर्दा अरू कतै विरोध पनि छैन। अतः केवल ज्ञान मात्र छ भनेर कसरी स्वीकार गर्ने? ज्ञान मात्र बतायो उसले, अन्य गुणलाई त निषेध गरेको छैन। नगरेको हुनाले तुल्य न्यायले जब ज्ञान स्वरूप बताउँदा ज्ञान स्वरूप स्वीकार गरियो भने अरू जो बताएछ गुणहरू त्यो पनि स्वीकार गर्नुपर्छ। अतः परमात्मा निर्दोष ज्ञान स्वरूप भएर अनन्त कल्याण गुणको आश्रय छन्। अतः दोष रहित कल्याण गुणका ज्ञान स्वरूप भएर दोष रहित कल्याण गुणका आकार उभय लिङ्ग परमात्मा छन्। श्रुतिले स्पष्ट रूपले अरू पनि बताएको छ। वेदान्त गण जो छ, वेदान्त समूहले परमात्मामा गुणहरूको वर्णन गरेछ तथा स्मर्यते स्मृतिमा पनि बताइएछ। दर्शयित निर्दोषत्वम कल्याण गुणाकरत्वम च वेदान्त गण दर्शयते। दोष रहित कल्याण गुणको खानी हुनु यो वेदान्त वाक्यगणले समस्त वेदान्त समूहले दर्शयति देखाउँदैछ। तथा निर्दोष निर्दोष भएर कल्याण गुणको आकारत्व एउटा वाक्यले होइन, वेदान्त वाक्य समूहले अनेक वेदान्त वाक्यहरूले दर्शयति समुदाय वेदान्त वाक्य गणले देखाउँदैछ, समूहले देखाउँदैछ, एक वचन गरेछ। निष्कलम निष्क्रियम शान्तम यसरी निर्दोष बताइयो। कला भने अवयव छैन, क्रिया छैन, अरू उर्मी जस्ता भोग प्यास इत्यादि गरेका जरा इत्यादि यिनी केही छैनन्। यो शान्त भनियो। निष्कलम निष्क्रियम शान्तम निरवध्यम दोष रहित अविद्यादि दोष सम्बन्ध रहित और निरञ्जनम प्रकृति सम्बन्ध रहित। यस्तो प्रकारले अञ्जन पनि कुनै प्रकार छैन, उसको दोषको सम्बन्ध छैन भनेर निषेध गर्दैछ। तथा यसबाट दोषको निषेध गरियो, निर्दोषत्व बतायो परमात्मालाई। यस्तै प्रकारले तमीश्वराणाम परमम महेश्वरम तम देवतानाम परमम च दैवतम पतिम पतीनाम परमम परस्तात् विदाम देवम भुवनेश मिद्यम। तमीश्वराणाम परमम महेश्वरम ईश्वराणाम परम महेश्वरम तम परमे महेश्वरम। जो यहाँ लोकमा ईश्वर रूपले प्रसिद्ध छ ब्रह्मादि देवताहरू, ती ईश्वरहरूमा पनि परमेश्वर, महेश्वरमा पनि परम महेश्वर, महेश्वरसँग जोड्नु पनि महाईश्वर भनेर परमात्मालाई के बताएछ? गुणाकार बताएछ। ईश्वर का पनि ईश्वर, परमेश्वर और
महेश्वर का पनि परम महेश्वर छ, परम लगाइएको छ। ईश्वर भन्यो, ईश्वर पो श्रेष्ठ बतायो, महेश्वर बतायो, महेश्वरमा पनि परम महेश्वर, परमहेश्वर, परम महेश्वरम। तम देवतानाम परमं च दैवतम, देवताहरूमा पनि परम देवता, परदेवता परमात्मा बताएछ। इत्यादि वाक्यगणले परमात्मालाई कल्याण गुणको आकार बताएछ। स्मरीयते छ भने स्मृतिमा पनि बताएछ। यो माम अजम अनादिम च व्यक्ति लोकम महेश्वरम, यो जसले के हो, यो माम जसले मलाई, भगवान कृष्णले भन्नुहुन्छ गीतामा, अजम जन्मरहित अनादि व्यक्ति लोक महेश्वर, लोकको महेश्वर, लोकको मध्यमा महेश्वर परम श्रेष्ठ ईश्वर जो जान्दछ। सर्वविद भजति माम सर्वभावेन भारत, त्यसले मलाई सबै भावले मनसा वाचा कर्मणा सब प्रकारले मलाई भजन गर, मेरो भजन गर्छ, मेरो सेवा गर्छ जसले। यहाँ पनि बताइयो परमात्मालाई परम महेश्वर, परम गुणका, अजन्म, अज, अनादि, महेश्वर इत्यादि रूपले अनेक गुणहरू स्मृतिमा बताएछ। इत्यादि न स्मृति परमात्माको स्मरण गरिएको छ, निर्दोषत्व। यस कारणले परमात्माहरूमा दोषको सम्बन्ध, शरीरी भएर दोषको सम्बन्ध छैन। परमात्मा सदा उभयलिङ्ग भएको हुनाले सबैको भित्र रहेर पनि सबै अवस्थामा परमात्मामा कुनै प्रकारको दोषको सम्बन्ध हुँदैन, जीवात्मामा मात्रै रहन्छ भनेर परमात्मालाई किन उभयलिङ्ग सदा भएको हुनाले परमात्मा निर्दोष रहन्छन् भनेर वर्णन गरिएको छ। यहाँ नै अहिले आज पूर्ण गरिन्छ। अब यसलाई पुरा गर्नलाई भोलिको कालक्षेपमा पूर्ण हुनेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण, सन्नो भवत्वर्यमा, सन्न इन्द्रो बृहस्पति, सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्मवादिशम्, ऋतमवादिशं सत्यमवादिशं, तन्मामावेद तद्वक्तारमावेद, आवित्वाम आविद वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। निराकरणमस्तु निराकरणमेस्तु तदात्मनियते वस्तु धर्मास्ते वै सन्तु ते वै सन्तु। ओम शांति शांति शांति। श्री भू समेत वेंकटेश्वर ब्रह्मणे नमः।